तपाई यो बस्ने गर्नुस् यो 12 लिएर आउँछ आ छोको हात मत गरियो कति समय लाने छ बिचरा एक्लै बुढोले पनि मारेर हैन सबै घर परिवार मिलेर मारेको देखिन्छ यार भनेपछि त्यहाँ एक जनाले मात्र हैन परिवारको सबै सदस्यले वाइट नेपाल वाइट नेपाल धन्यवाद मिडिया साथीहरूलाई सबभन्दा त अब को र कसोसँग सवाल नगरे नि हुन्छ हामी एउटा नेपालीको नाराले आइ लाग्नेपछि जाइ लाग्नुपर्छ भनिरहेछ होइन तर यस्तो लकडाउनको बेलामा जब सरकारले लकडाउन खुकुलो गरिसक्यो र उसलाई चाहिँ लकडाउनको पैसा दिइसक्यो के अरे घर बहाल 3 महिनाको माग्दाखेरि 3 महिनाको भाडा र 1 महिनाको एडभान्स दिइसकेको अवस्थामा त घर अहिले खाली गर्दै भन्यो फेरि उसको घरमा पनि राम्रो घरमा बसेको छैन पुरानो घरमा बसेको रहेछ होइन 2000 को 4000 को महिनामा होइन 3 महिनाको 12000 दिइसक्यो र दिइसकेको अवस्थामा तिमी खाली गरिदियो भने अब उसले भन्यो कि दिदी मैले कसरी खाली गरौँ म कोठा खोज्दैछु कोठा पाउने बित्तिकै खाली गरिदिन्छु तिमी अहिले खाली गरिदियो भने तँलाई मारिदिन्छु भनेको थियो कि एक दिन पहिला अनि उसले कोठा खोजिरहेको थियो अहिले लकडाउन कोरोना भाइरसको हल्लाले गर्दा कोठा पाउनै गाह्रो छ होइन नभए त्यस्तो किचिच गर्ने घरमा ऊ किन बस्थ्यो अनि आएपछि उसको आमा छोरा छोरी आएर उसको बुढीलाई गाली गऱ्यो त कोठा आज खाली गर्छस् कि के गर्ने भन्यो त्यति भनेपछि ल ठिक छ नि हामी खोजिरहेछौँ पाउने बित्तिकै गरौँला त्यसपछि त्यसको बुढो आउँदाखेरि बुढोलाई एउटा अब के भन्नु म जाति विभेद नै भन्छु म त्यसलाई होइन जसरी रुकुम हत्याकाण्ड भयो त्यस्तै हत्याकाण्ड भएको हो यो किनभने यो मधेसप्रतिको हेर्ने दृष्टिकोण जुन छ धेर आकाश र जमिनको फरक छ काठमाडौँमा एउटा मर्सिया संस्कृतिको चाहिँ विकास भएको छ नगर किर्तिपुरमा त्यो मर्सिया संस्कृति हटाउनुपर्छ यहाँ जस्तो लाग्छ मलाई होइन अनि यस्तो अवस्थामा एउटा चाहे घरको को काम गर्ने मान्छेलाई पैसा नभएको अवस्थामा पैसा भाडा दियो कोठा नखाली गरिदिएको अवस्थामा उसलाई जानै मार्न त मिल्दैन थियो नि सर यो घटनाको बारेमा थोरै हजुरले स्पष्ट पारिदिनु कसरी घटना घटेको रहेछ हजुरलाई त यो विषयमा थाहा छ घटना कसरी घट्यो भने जब उसको बुढो आयो बुढो आउँदाखेरि उसको घरका सबै समुदायहरू मिलेर घरका सबै सदस्यहरू मिलेर निर्घात कुटपिट गर्न थाल्यो रड उसका श्रीमतीले भनेअनुसार रडले र मुक्कै मुकाले रडले हानेर होइन टाउकोमा पछाडि सबैतिर हानेर त्यसको बुढा कमजोर शरीरको भएको भए बुढालाई उसको बुढालाई मारिदियो बिचरा एक्लै बुढोले पनि मारेर होइन सबै घर परिवार मिलेर मारेको देखिन्छ भनेपछि त्यहाँ एकजनाले मात्र होइन पुरै परिवार मिलेर मारेको देखिन्छ हजुर अनि त्यसरी भन्नाले उनीहरूले हाने
त्यो पिटिसकेपछि हानिसकेपछि उहाँलाई निर्घात कुटिसकेपछि उहाँलाई चाहिँ तत्काल कसले उपचारमा लग्यो अथवा के भयो? उसलाई उपचारमा पनि कसैले लगेन। जब हल्ला खल्ला भयो त नेपाल प्रहरी आयो। नेपाल प्रहरीले नै एउटा महिला प्रहरीलाई लगाएर होइन त्यसलाई कुन न कुन हस्पिटलमा लग्यो र त्यहाँबाट चाहिँ मृत्यु घोषणा गरिसक्यो होइन। त्यसपछि यस्तै कुन हस्पिटलमा लगेर पछि त अहिले चाहिँ टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि लगेको रहेछ। अहिले चाहिँ हजुरहरूले यहाँ चौकीमा आएर होइन मृतकका आफन्तहरू जति पनि इष्टमित्र हुनुहुन्छ जसरी निर्घात रूपमा एकजना होइन कोठा भाडामा बस्नेलाई निर्ममपूर्वक हत्या गरिएको छ है, यो विषयमा चाहिँ तपाईँहरूको अब तपाईँहरूले खोजेको जस्तो अपराधीलाई एकजनालाई त पक्राउ गरिसकेको छ होइन, कतिजनालाई पक्राउ गरेको छ अथवा तपाईँहरूले चाहिँ अब त्यो लासलाई होइन अब हामीले चाहिँ त्यसलाई चाहिँ अब दाह संस्कारको लागि लिन्छौँ भन्नको लागि चाहिँ के के माग के पुरा गर्नुपर्छ के गर्नुपर्छ सरकारले? यो लकडाउनको बेलामा यस्तो अवस्थामा र मान्छे हत्या गर्नु र यो किर्तिपुर महानगरीय प्रहरी वृत्तको यस्तो रवैया देख्दाखेरि त मलाई लज्जा लाग्छ कि सत्यम सेवा सुरक्षणमको भावना लिएको व्यक्तिले राष्ट्र सेवकले हामीले दबाब दिँदाखेरि बल्ल अहिले उसको श्रीमती समातेर ल्यायो। बाउलाई त माऱ्यो माऱ्यो, छोरा चाहिँ कोठामा जाँदाखेरि आजको कुरा हो बिहान छोरालाई पनि ल त कोठामा हिँड भन्यो, हातमा चाहिँ बन्धक बनाएर तँलाई म 15,000 रुपियाँ दिन्छु, त मुद्दा मिला मतर मिला पत्तर गर र यो 15,000 रुपियाँ लिएर त बाहिर जा भन्यो है छोरालाई। छोरालाई कति वर्षको छोरा? भर्खर छोरा चाहिँ त्यो कति वर्षको होला, 10 वर्षतिको होला। 10 वर्षको छोरालाई यो मुद्दा मिला भनेर हात बाँधियो, हात बाँधेर फरन शैलीमा भित्र राखेर 15,000 रुपियाँ तँलाई दिन्छु ले अनि यो मुद्दा मिला भा नमिलायो भने तँलाई मारिदिन्छु भनेर त पिसाब फेर्ने बहानालाई त पुत्केको हो त्यो। सत्य हो, सत्य हो। र त्यही मुद्दाको दर्ता गर्दाखेरि हत्याको साथसाथै उसको आमा र छोरी मिलेर छोरालाई अपहरण गरेको भनेर हामीले निवेदन दर्ता गराएको छ। हजुर, अहिले चाहिँ के भइरहेको छ, के भनेको छ प्रशासनले? के भनेको प्रशासनले? अहिले हामीले दबाब दिँदाखेरि उसको श्रीमतीलाई ल्यायो, चारजना ल्याएको रहेछ, एकजना थुनुवा कोठामा राखेको छ, अरूलाई बाहिर राखेको देखियो होइन। मार्न चाहिँ 6 जना मारेको, उनीहरूलाई सबैजनालाई थुन्नु पर्ने हाम्रो माग हो होइन। र नेपाल सरकारको नियम कानुन अनुसार जे कारवाही हुन्छ त्यो कारवाही गर्नु पर्यो। ती अपराधीहरूलाई छोड्नु भएन कुनै पनि हालतमा होइन, तपाईँहरूको माग यही हो। अपराधी चाहिँ जस्तो होस् छोड्नु भएन, माथिको होस् तल्लोको जहाँको चाहिँ पावर लागेर छोड्नु भएन, किनभने काठमाडौँमा घरपेटी पनि त्यति सम्मानित छ जति कोठा भाडा भने दिने मान्छे सम्मानित छ। जसरी यहाँ कोठा भएको मान्छेको छोरा अमेरिकामा बस्छ भने त्यो पनि त्यहाँ कोठामै बस्छ होइन। त्यहाँ अब यहाँको घरपेटीको छोरा अमेरिकामा मर्यो भने त्यहाँ त्यहाँको प्रहरीले जसरी जुन तरिकाले उनीहरूलाई गर्छ विभेद गर्दैन, त्यस्तै हाम्रो नेपाल प्रहरीले विभेद गर्नु भएन र सत्य तथ्य घटना ल्याउ सत्य तथ्यको खोजी गर्नु। ओके सर, हजुरको परिचय दिनुहोस् न। मेरो नाम विनोद चौधरी र म एउटा मानवको नाताले मात्र होइन, म कुनै पनि मानवलाई त्यस्तो घटना पर्दाखेरि म अग्रपन्थीमा हुन्छु होइन। हजुर, एउटा मानवीय संवेदनालाई बुझेर हामी अन्यायको विरुद्धमा अगाडि बढ्नुपर्छ भन्ने स्वभाव छ। जसरी इन्डियामा अन्ना हजारेले गरेछ त्यो तरिकाले हामी जान्न चाहन्छौँ। यदि यो भएन भने हामीलाई भोक हडताल गर्ने हो, प्रधानमन्त्री कार्यालय घेर्ने हो, राष्ट्रपति कार्यालय घेर्ने हो, कहाँ कहाँ जानुपर्छ त्यो हामीलाई थाहा छ। ओके, हामी जान्छौँ। हजुर, जस्तो छोरालाई चाहिँ जुन अपहरण शैलीमा गरिएको भनिएको छ नि, उहाँ मृतकको छोरा होइन, उहाँसँग हामी कुरा गर्न सक्छौँ अहिले? सकिन्छ, यहाँले उहाँसँग उपलब्ध गराइदिनुहोस् न त है त। समझ में आ जाए हमें। Thank you.
White Nepal.